नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। मुलुकमा लामो समयदेखि सार्वजनिक यातायात क्षेत्रमा विद्यमान यातायात व्यवसायको एकाधिकार लगभग तोडिने चरणमा पुगेको छ। यातायात क्षेत्रमा एकाधिकार कायम गर्न चाहने यातायात व्यवसायी र सरकारका बीचमा एकसाता यता उत्कर्षमा पुगेको विवाद व्यवस्थापनका क्रममा अहिले अरनिको राजमार्गमा खुला प्रतिस्पर्धा सुरु भएको छ। यातायात क्षेत्रमा विद्यमान गैरकानुनी सिन्डिकेट अर्थात् एकाधिकार तोड्ने घोषणासँगै यातायात व्यवसायीले आफ्नो क्षेत्रमा अरूका बस प्रवेश गर्न नदिने भन्दै चरणबद्ध आन्दोलन गरिरहेका छन्। काठमाडौँ बनेपा रुटमा मयूर यातायात नामको कम्पनीले सेवा सञ्चालन गरेसँगै सुरु भएको यो विवादको बीचमा यातायात व्यवस्था विभागबाट जारी नयाँ निर्देशिका अनुसार सुविधा सम्पन्न बस अरनिको राजमार्गमा गुड्न थालेका छन्। यो सडकमा विद्यमान निश्चित व्यवसायको दादागिरी अन्त्यका लागि सार्थक कदम ठानिएको छ। आफूहरूसँग आवश्यक छलफल नै नगरी रुट अनुमति दिएका बसको रुट पर्मिट खारेज, सिन्डिकेट व्यवस्था संरक्षण र सुविधा सम्पन्न बसको सेवा सञ्जाल नियन्त्रणका लागि आन्दोलन गरिरहेका यातायात व्यवसायी अन्ततः झुकेका छन्। देशभरका सार्वजनिक यातायात ठप्प पारेर यात्रुहरूको दबावमा सरकारलाई झुकाउने रणनीतिका साथ अरनिको राजमार्गका निश्चित रुटमा बस हडताल गरेर बसेका व्यवसायीले बिहीबारदेखि चुपचाप बस चलाएका हुन्। अरनिको राजमार्गमा विभिन्न आवरणमा एकाधिकार जमाइरहेका व्यवसायीको अवरोध चिर्दै मयूर यातायातले बनेपासम्मको रुटमा कम भाडामा सुविधा सम्पन्न बस गुडाउन थालेपछि अरनिको यातायातसँगै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ समेत आन्दोलनमा उत्रिएको थियो। देशभर रहेका 300 भन्दा बढी विभिन्न यातायात व्यवसायी आबद्ध महासङ्घले संवाद र सहमतिमा परिस्थिति अनुसारको निर्णय गर्ने भन्दै घोषित यातायात हडताल स्थगित गरेका छन्। वर्षौंदेखि एकाधिकार कायम रुटमा सुविधा सम्पन्न बसहरू धमाधम थपिएपछि सर्वसाधारणलाई सुविधा सम्पन्न र सुरक्षित बस चढ्नबाट वञ्चित गर्दै आएका यातायात व्यवसायी अन्ततः प्रतिस्पर्धामा उत्रन बाध्य भएका हुन्। यसअघि सरकारले कानुन विपरीत जथाभावी भाडा लिने र सिन्डिकेटको आडमा थोत्रा बस चलाउन बन्द नगरे महासङ्घमा आबद्ध सिन्डिकेट पक्षधर यातायात व्यवसायीको रुट इजाजत नै खारेज गर्ने चेतावनी दिएको थियो। महासङ्घमा आबद्ध व्यवसायीले प्रधानमन्त्रीको निर्देशनलाई समेत चुनौती दिँदै मयूर यातायातका केही बसमा तोडफोड गरेर सञ्चालनमा अवरोध गरेपछि विभागले सिन्डिकेट विरुद्ध कडा रणनीति लागू गर्यो। नयाँ बस कम्पनीलाई सरकारले नयाँ निर्देशिका अनुसार धमाधम रुट पर्मिट दिन थालेपछि विगत 5 दिनदेखि काठमाडौँ बनेपा रुटमा यातायात ठप्प पारेर बसेका व्यवसायीले बिहीबारदेखि पुनः गाडी चलाउन थाले। सरकारलाई गलाउने आडमा रहेका व्यवसायी विरुद्ध सरकार थप कठोर बनेपछि सिन्डिकेट पक्षधर व्यवसायी पछि हटेका हुन्। यसबीचमा बनेपा रुटमा एकैसाथ थप 8वटा नयाँ कम्पनीलाई अस्थायी रुट पर्मिट दिएको छ भने साझा यातायात र मेट्रो सिटी लगायतले बुधबारदेखि नै सेवा सुरु गरिसकेका छन्। एक छत्र राज गरिरहेका रुटमा नयाँ सुविधा सम्पन्न बस चल्न थालेपछि कोटेश्वर पूर्व गाडी चलाउन बन्द गरेर बसेका 13वटै समितिले आन्दोलन अकस्मात रोके। काठमाडौँबाट बनेपासम्म मात्रै रुट अनुमति लिएको मयूर यातायात बुधबारदेखि नै धुलिखेलसम्म पुगिसकेको छ। यो सँगै नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घसँग आबद्ध स्थानीय समितिले अरनिको राजमार्गमा अन्य सवारीलाई गर्दै आएको अवरोध हटेको छ। मेट्रो सिटी, शिवदर्शन, महानगर, मध्य उपत्यका, अन्नपूर्ण लगायतका समितिले पनि काठमाडौँ धुलिखेल रुटमै गाडी चलाउन सुरु गरिसकेका छन्। यातायात व्यवस्था विभागले यो बीचमा निर्देशन र निर्देशिका विपरीतका गतिविधिमा संलग्न अति आवश्यक सार्वजनिक सेवामा हडताल गर्ने बसहरूको लगत सङ्कलन गरिरहेको जनाएको छ। कानुनी रूपमा वर्जित यातायात व्यवसायीको एकाधिकारकै परिणाम यसअघि 2065 सालदेखि करिब 8 वर्ष काठमाडौँ उपत्यकामा नयाँ ट्याक्सीको दर्ता समेत बन्द भएको थियो। सार्वजनिक यातायात क्षेत्रमा एक छत्र राज गरिरहेका निश्चित व्यवसायीकै आडमा पुरानो ट्याक्सी नम्बर किन्नुपर्ने र नयाँ ट्याक्सीमा हालेपछि मात्रै चलाउनु पर्ने व्यवस्था 2072 सालसम्म विद्यमान रह्यो। त्यसयता ट्याक्सी दर्ता र सेवामा कायम सिन्डिकेट तोडिएको छ।
यस्तै सिन्डिकेट काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा समेत विद्यमान थियो। पर्यटक यात्रु बोक्न प्रयोग हुने वर्षौँ पुराना थोत्रा गाडी हटाउन नमान्ने र नयाँ मापदण्ड अनुसारका गाडी नकिन्ने निश्चित व्यवसायीले अवरोध गर्दा गर्दै विमानस्थलभित्रका ट्याक्सीको सिन्डिकेट पनि तोडिएको बल्ल 1 वर्ष भयो। यस्तै सिन्डिकेटबाट आक्रान्त काठमाडौँ पोखरा, काठमाडौँ चितवन, काठमाडौँ बुटौल तथा पूर्वी नेपालका रुटमा नयाँ सुविधा सम्पन्न बस सेवाको प्रवेशसँगै सिन्डिकेट तोडिसकेको छ। सार्वजनिक यातायात क्षेत्रमा विद्यमान सिन्डिकेट दादागिरी अन्त्यका विषयमा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठ र भरतराज उप्रेतीको इजलासले फैसला गरेको 8 वर्षपछि अहिले अरनिको राजमार्गमा बल्ल त्यसको औपचारिक पहल सुरु भएको छ। सर्वोच्चको फैसलामा कानुन बमोजिमका सेवा सुचारू गर्न एकाधिकार कायम हुने सिन्डिकेट, कार्टेलिङ र त्यस्ता अन्य कुनै पनि रूप वा क्रियाकलाप सञ्चालन नगर्नु, नगराउनु, सञ्चालन गर्न नदिनु भनिएको थियो। यो आदेश कार्यान्वयनका सिलसिलामा सेवा प्रदायक संस्था वा व्यक्तिले कुनै प्रकारको बाधा तथा अवरोध नगर्नु भन्ने सर्वोच्चको आदेश विपरीत व्यवसायीले सिन्डिकेट लादेपछि 2071 सालमा उपभोक्ता हित संरक्षण मञ्चले पुनः आदेश कार्यान्वयन भए नभएको अनुगमन गर्न रिट हालेको थियो। यसबाहेक सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सार्वजनिक यातायातमा सिन्डिकेट पूर्ण निषेध छ। तर 25 वर्षसम्म पनि कानुन विपरीत एकाधिकार जमाइरहेका यातायात व्यवसायीले न बजारलाई प्रतिस्पर्धी बनाएका छन्, न आम्दानी अनुसारको कर नै राज्यलाई बुझाएका छन्। यात्रुमैत्री सेवा प्रदान गर्न नचाहने व्यवसायीको दबावमा आजसम्म यथावत रहँदै आएको सिन्डिकेट प्रथा अन्ततः तोडिने चरणमा पुगेको छ। यातायात व्यवसायी महासङ्घको चेतावनीकै कारण नयाँ गाडी किनेर जुनसुकै रुटमा चलाउने हिम्मत यो बीचमा कसैले गर्ने अवस्था रहेन। सरकार पनि विद्यमान नियम कानुन कार्यान्वयनमा आजसम्म उदासीन बन्यो। सार्वजनिक यातायातका साधनमा यात्रु कोच्ने र जथाभावी भाडा असुल्ने तर सरकारलाई भाडा कर कहिल्यै नबुझाउनेहरू अहिले असन्तुष्ट देखिएका छन्। तर पनि वर्तमान सरकारको पहिलो कामका रूपमा सार्वजनिक यातायातमा विद्यमान बेथिती व्यवस्थापनका सवालमा एउटा सकारात्मक सुरुवात भएको छ। खुल्ला बजार, प्रतिस्पर्धात्मक बजार नीति, उपभोक्ताको छनौटको अधिकार जस्ता विषय अब बहसमा आएका छन्। बजारमा नयाँ गाडी भित्रिने वातावरण बनेको छ। राम्रो सेवा दिनेलाई रोज नपाउने उपभोक्ताको छनौटको अधिकार पनि अब सुरक्षित भएको छ। नेपालको सार्वजनिक यातायात क्षेत्रमा आजसम्म जे जति व्यथिति देखियो यसमा मुख्य रूपमा राजनीतिक नेतृत्व नै जिम्मेवार रह्यो। राजनीतिक प्रभाव र दबावबाट माथि उठ्नै नसकेको यातायात व्यवस्था विभागले पनि ऐन कानुन कार्यान्वयनमा कडाई गर्न सकेन। अञ्चल यातायात व्यवस्था समिति र कार्यालयबाट व्यवसायी तथा राजनीतिक नेतृत्वको दबाव र स्वार्थमा रुट पर्मिट नियन्त्रणको प्रयास भए। राज्यले बनाएको सडकमा निर्बाध एक छत्र गाडी गुडाउने, यात्रुहरूसँग मनलाग्दी भाडा असुल्ने तर राज्यलाई न्यूनतम करसम्म नबुझाउने व्यवसायी अब पक्कै ठेगान लाग्नेछन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी आजसम्म आफू बाहेक अरूलाई आफूले काम गरिरहेको रुटमा यातायात सेवा सञ्चालनमा निषेध गर्दै आएका व्यवसायी र समग्र सार्वजनिक यातायात क्षेत्रमा देखिरहेको समस्याको चर्चा गरिरहेका छौँ। सिन्डिकेटको आडमा एउटै रुटमा वर्षौँसम्म पुराना गाडी चलाइरहँदा त्यो दुर्घटनाको कारण बन्यो भनिँदै आएको सन्दर्भमा अब सिन्डिकेट तोडिँदैछ। अब पुराना सार्वजनिक यातायात धमाधम हटाइँदैछ र अब सार्वजनिक यातायातलाई सुविधायुक्त र यात्रु मैत्री बनाउने प्रयास थालिएको छ। तर पनि यसको निरन्तरता र यातायात व्यवसायको अवरोध चिर्ने प्रश्नमा सरकार कुन रूपमा प्रस्तुत हुन्छ त? यो आम रूपमा उठिरहेको जिज्ञासा हो।
यात्रीहरू इच्छाअनुसार चाहेको बसमा बस्न नपाउने, जबरजस्ती चाहिँ आलो पालोको नाउँमा बसाएको बसमा बस्नुपर्ने, त यी जुन विकृति र विसङ्गतिहरू थियो, न यात्री खुसी हुन्थ्यो न बस मालिक खुसी हुन्थ्यो। त्यो कारणले नेपाल सरकार यसमा सचेत भएर गम्भीर रूपमा सोचेर यो कदम चालेको हो र मलाई लाग्छ यसबाट व्यवसायीहरू दुखित हुने कुनै कुरा छैन। उहाँहरू खुसी हुनुपर्ने हो कि उहाँहरूकै हितमा, व्यवसायीहरूको हितमा नै राम्रो हुने गरी हामीले यो कदम चाहिँ चलेका छौँ र यो निर्णय गरेका छौँ। यो यातायात व्यवसाय पनि एउटा इन्डस्ट्रिजको रूपमा आओस्, उद्योगको रूपमा आओस्, जसको कारणले गर्दाखेरि जसरी आज नेपालमा अरू उद्योगहरू स्थापना भएर सञ्चालनमा छ, त यो यातायातको सेक्टरमा पनि उद्योगको रूपलाई किन हामी मतलब किन नदिने भन्नुहोस् न, हामी किन नदिने? त उद्योगको रूप दिन पनि हामीले आन्तरिक रूपमा तयारी गर्दैछौँ। यसबाट यातायात व्यवसायले राम्रो फाइदा हुन्छ, नेपाल सरकारले पनि फाइदा हुन्छ। जुन अहिले अस्तव्यस्त तरिकाले टिकट काउन्टरहरू खोलिएको छ, बस पार्कबाट गाडी छुट्दा 10-20 प्यासेन्जर हुन्छ, बाटोमा गएपछि कोचिकन राख्ने जुन सिस्टम छ, यी सबै कुराहरूमाथि मन्त्रालयको र यातायात विभागको ध्यान आकर्षण भएको छ र यही कुराहरूलाई दृष्टिगत गरेर हामीले यो डिसिजन चाहिँ लिएका छौँ। अहिले सडक दुर्घटनाहरू निकै सङ्ख्यामा बढेको छ। अब हामीले चालकको सम्बन्धमा पनि निर्णय गर्न गइरहेका छौँ कि चालकको कति पिरियडसम्म चलाउन पाउने, कुन स्थितिमा चलाउन पाउने। जुन दुर्घटनाहरू भइरहेको छ यो त अर्धनिन्द्रामा भएको छ, खानुपर्ने भनौँ नखानुपर्ने कुराहरू खाएर भएको छ। एउटै चालकले रात गाडी चलाएको छ। त यो जब यो इन्डस्ट्रिजमा गइहाल्छ, उद्योगको रूपमा स्थापित भइसकेपछि त्यहाँ पनि यसको सिस्टममा हामी लान्छौँ, चालकलाई लान्छौँ। यात्रीको सुरक्षाको सवाल हुन्छ, यो सवालमा पनि नेपाल सरकार गम्भीर भएको छ। त्यस्तै सिटभन्दा बाहिर राख्न पाउने कि नपाउने, यसमा पनि अब हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। त्यस्ता धेरै कुराहरू छन् कि यो आलो पालो सिस्टम टुट्ने बित्तिकै यी सबै कुराहरू हामी व्यवस्थापन सजिलो तरिकाले गर्छौँ। र म तपाईँको यही मिडियाबाट पनि व्यवसायी साथीहरूलाई, यातायात व्यवसायी साथीहरूलाई के अनुरोध गर्छौँ भने कि यो आलो पालो सिस्टमले तपाईहरूको हित हुँदैन। त्यसकारणले तपाईहरू पनि यसलाई उद्योगको रूपमा स्थापना गर्न अगाडि आउनुहोस् र नेपाल सरकारलाई सहयोग गर्नुहोस् र नेपाल सरकारबाट सहयोग लिनुहोस्। सरकार अहिले अरनिको राजमार्ग अन्तर्गत काठमाडौँ धुलीखेल रोडमा नयाँ बस सेवा सुचारू गर्ने प्रश्नमा जुन रूपमा प्रस्तुत भयो यसले पक्कै पनि आशा जगाएको छ। साझा यातायात तथा ट्रली बस सेवाको एउटा स्वर्णिम युग अन्त्य भएपछि निजी क्षेत्रको पकडमा पुगेको सार्वजनिक यातायात क्षेत्रमा अहिले पनि आलो पालो, चक्रीय प्रणाली, खेप प्रणाली, डायल प्रणाली, टोकन प्रणाली, लोडिङ प्रणाली, स्लिप प्रणाली नामका सिन्डिकेटको समस्या छ। आफूबाहेक अरूलाई प्रवेशमा निषेध गर्ने एकाधिकार सहरी क्षेत्र हुँदै ग्रामीण तहसम्म फैलिएको छ। यो सम्पूर्ण रूपले तोडिनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट